नमस्कार अनि हार्दिक स्वागत छ सम्पूर्ण दर्शकलाई प्रोग्राम हेलो नेपालमा। एभ्रिडे 4 to 5 PM तपाईहरुको माझमा लाइभ आउने गर्छौं र आज पनि विशेष कुराकानीको साथमा तपाईहरुको माझमा उपस्थित भइसकेको छु। र आजको कार्यक्रममा हामी विशेष गरेर अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भमा रहेर कुराकानीहरु जोड्ने छौं र आज 22औं अन्तर्राष्ट्रिय युवा दिवसको सम्पूर्ण युथहरुमा शुभकामना टक्राउँदै आजको कार्यक्रमलाई अगाडि बढाउने अनुमति चाहन्छु। आज हामीले विशेष छलफल गर्ने छौं युवाहरुको बारेमा र युवाहरुले चाहेका विषयमा र उहाँहरुले कस्तो किसिमको नेतृत्व चाहनुहुन्छ र युथले चाहेको एजेन्डाहरु के हुन सक्छन् त देशभित्र रहेर ती कुराहरुमा रहेर केही कुराहरु जोड्ने छौं र यसै सन्दर्भमा मसँग आज अन्तर्वार्ताको निम्ति स्टुडियोमा उपस्थित हुनुभएको छ नेताद्वय हुनुहुन्छ मुक्तिराज पौडेल नेभी संघ केन्द्रीय उपसभापति, त्यसै गरेर साजन भण्डारी हुनुहुन्छ अनि रसोभियोग केन्द्रीय कमिटी सदस्य रूपन्देही जिल्ला अध्यक्ष। उहाँहरु दुवैजनालाई स्वागत गर्न चाहन्छु अबको क्रममा। स्वागत छ। नमस्कार। धन्यवाद। आरामै हुनुहुन्छ? ठिकै छ। ठीक छ। मैले स्टार्टिङ साजन सरबाट गर्न चाहे। अन्तर्राष्ट्रिय युवा दिवस आज मनाइरहँदाखेरि विश्वका विभिन्न किसिमका युथहरूले गरेका कामहरुबाट युथ पोलिटिकल लिडरहरुबाट अगाडि बढिरहेको अवस्थामा नेपालमा चाहिँ हामीले नेतृत्व तहमा युवाहरूलाई नदेख्नुमा अभिशाप चाहिँ के हो र यसको बारेमा के भन्न चाहनुहुन्छ तपाईले? धन्यवाद राजीवज्यू। आज 22औं अन्तर्राष्ट्रिय युवा दिवस 12 अगस्त हामीले मनाइरहेका छौं। यो युवा दिवसको उपलक्ष्यमा म सम्पूर्ण युवा वर्गहरुमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र आज यस कार्यक्रममा मलाई निमन्त्रणा गर्नुभयो त्यसको लागि पनि म धन्यवाद व्यक्त गर्न चाहन्छु। र युवाका अनेकन समस्याहरू छन्, देशमा मात्र होइन विदेशमा पनि यसका अनेकन समस्या छन्। अहिले हामीले युवामुखी देश निर्माणमा, देश विकासमा युवालाई कसरी यसलाई मेन स्ट्रिममा लिएर आउने, युवाका प्रब्लमहरूलाई कसरी सल्युसन गर्ने, युवाहरूलाई बाहिर जानबाट कसरी रोक्ने र युवालाई गभर्नमेन्टले जुन एउटा सुविधा दिएको छ, गभर्नमेन्टले जुन एउटा उनलाई स्वरोजगार को लागि एउटा फ्रेम दिएको छ, त्यो फ्रेममा कसरी युवालाई विदेश जाने युवालाई रोक्ने भन्ने कुरा नै अहिलेको मूल विषय हो। अब नेपालको सन्दर्भमा हामी युवा कस्तो उमेर समूहलाई हामी युवा भन्छौँ त? अहिले 18 देखि 40 वर्ष जुन यो ब्र्याकेटको जुन छ युवा यो समूह छ त्यसलाई हामी युवाको रूपमा हामीले परिभाषा गर्दाखेरि अहिले त्यही 18 देखि 40 वर्ष उमेर समूहका अहिले जुन छ उहाँहरू अहिले विदेशी म्याक्सिमम रूपमा विदेशिनु भएको छ। अहिले युवाहरू खाडी मुलुक अथवा पढाइको निम्ति, आफ्नो शैक्षिक भविष्यको निम्ति उहाँहरू युरोप, अस्ट्रेलिया, अमेरिका पनि जानुभएको छ। अब ती युवाहरूलाई कसरी नेपालमै शिक्षाको लागि होस् अथवा चाहिँ रोजगारको लागि होस् कसरी यही युवाहरूलाई चाहिँ सेटलमेन्ट गर्ने, कसरी युवालाई उनीहरूको एउटा युवालाई विकास गर्ने भन्ने नै अहिलेको। त्यो त सैद्धान्तिक कुराहरू धेरै भयो यहाँनिर हैन, तर प्र्याक्टिकल कुराहरू जोड्न चाह्यो भने त अलिकति फरक आउँछ। हामी प्र्याक्टिकल्ली यो कुराहरूलाई चाहिँ हामी फरक छ, तर यसै गरेर म मुक्ति सरसँग यो कुराहरू जोड्न चाहे। सहमत हुनुहुन्छ साजन सरको कुरामा? सबभन्दा पहिला त म युवा दिवसको अवसरमा म पनि एउटा युवा भएको हुनाले सम्पूर्ण हाम नेपाली नागरिक र सम्पूर्ण युवा साथीहरूलाई म यो दिवसको शुभकामना दिन चाहन्छु र मेरो आशा छ कि आम नेपाली युवाहरू आगामी दिनहरूमा जुन आजसम्म हाम्रो कारणले यो देश कति पछाडि परेको छ र यो देशमा हाम्रो युवाहरूको लगानी, युवाको भूमिका के कस्तो सकारात्मक पक्षहरूलाई अंगीकार गर्दै र हाम्रो कारणले गर्दाखेरि यो देशमा कति कमी कमजोरीहरू भएका छन्, देशमा कति धेरै बदमाशीहरू भएका छन्, त्यसमा हामीले निगरानी गर्न सकिरहेका छैनौँ। त्यो निगरानी गर्नुबाट हामी चुकिरहेका छौँ। त्यसमा हामी खबरदारी गर्नुपर्दछ, सचेत हुनु पर्दछ भन्ने साथीहरूलाई आग्रह गर्न चाहन्छु। र साजनजीले भनेको कुरा चाहिँ अब विदेशमा मान्छे किन जान्छ भन्दा एउटा त पढ्ने बाहनामा धेरै कम प्रतिशत युवाहरू मात्रै चाहिँ विदेशमा साँच्चैकै पढ्नका निम्ति जानुहुन्छ भने एकदमै कम प्रतिशतमा मात्रै चाहिँ त्यहाँको
शिक्षा हासिल गरेर नेपालमा आएर त्यो शिक्षालाई चाहिँ नेपालमा विस्तार गर्ने, त्यो शिक्षा आफूले लिइसकेपछि नेपालको प्रविधिको विकास गर्ने, जस्तो कि व्यवस्थापन, होटल व्यवस्थापन क्षेत्रमा, पर्यटन क्षेत्रमा र विभिन्न क्षेत्रमा उहाँहरूको भूमिका देखिएको पनि छ। तर के हो भन्दा आफैमा जो खाडी मुलुकमा चाहिँ युवाहरू जान बाध्य हुनुहुन्छ त्यो चाहिँ आफैमा चाहिँ देशका निम्ति दुःखद कुरा हो। अब म यहाँनिर अलिकति आइडियोलोजीको कुराहरू जोड्न चाहेँ। तपाईँले स्कुल लेभल पढ्दै गर्दा अथवा तपाईँले तपाईँको अध्ययन गरिरहँदाखेरि +2 अथवा तपाईँ एउटा युथ भएर एकदम यङ युथ भएर सोचिरहँदाखेरि तपाईँको आइडल पर्सन कस्तो हुन पाए हुन्थ्यो जस्तो लाग्थ्यो र त्यो अवस्थामा तपाईँले सोचिरहँदा कसलाई आइडल मान्नुहुन्थ्यो र अहिले तपाईँलाई आइडल मानेर आउने युथहरूलाई तपाईँको एडभाइस के छ? धन्यवाद। अब हामी एउटा लेभल पार, एउटा चिल्ड्रेन लेभल पार गर्दै अहिले हामी युथ एउटा जेनेरेसनमा छौँ। एउटा चिल्ड्रेन फेजमा चाहिँ अब त्यो सबैको आइडल पर्सन भन्दा पनि डक्टर बन्ने, इन्जिनियर बन्ने, राम्रो मान्छे बन्ने, त्यही किसिमको संस्कार चाहिँ डेभलप भएको हुन्छ र चिल्ड्रेन फेजमा त्यही डक्टर हुने, इन्जिनियर हुने, पाइलट हुने, यी खालको चाहिँ हामीलाई आशीर्वाद पनि दिने गर्नुहुन्थ्यो। र जब हामी चिल्ड्रेन फेज जब पार गरेर हामी एसएलसी दिने दौरान अथवा +2 पढ्ने दौरानमा त्यति बेला हामी थोरै अलि डाइभर्ट चाहिँ हुने गर्छ। त्यो डाइभर्ट भएको अवस्थामा हाम्रो दिमागमा धेरै नेगेटिभ कुराहरू पनि खेलिरहेको हुन्छ, पोजिटिभ कुराहरू पनि खेलिरहेको हुन्छ। हामीले नेगेटिभ कुरा भने एकदमै छिटो देखिने गर्छौँ भने पोजिटिभ कुरालाई हामीले बिस्तारै त्यसलाई ग्रहण गर्छौँ। यो परिप्रेक्ष्यमा अब हामीले ठ्याक्कै मेरो सन्दर्भमा तपाईँले कुरा गर्दाखेरि मैले आइडल पर्सन, म आफू +2 पढिराख्दाखेरि मैले आइडल पर्सन मान्ने भनेको जो पोलिटिकल्ली युथ, मैले कुनै एउटा पार्टीगत मैले कुरा गरिनँ, हरेक पार्टीमा जो युथ हुनुहुन्थ्यो, युथ लिडर हुनुहुन्थ्यो, उहाँहरूलाई मैले आइडल पर्सनको रूपमा लिने गर्थेँ र म पनि उहाँ जस्तै हुन पाएँ, उहाँ जस्तै बोल्न पाएँ। पर्टिकुलर नाम भनिदिनुहोस् न। नाम पर्टिकुलरली भन्दाखेरि तपाईँले +2 पढिरहँदाखेरि फल्नु नेता जस्तो म हुन पाए हुन्थ्यो हजुर भनेर कसलाई सोच्नुहुन्थ्यो? त्यति बेला अब मैले नेपालकै युथ पोलिटिसियनहरूको कुरा गर्दाखेरि त्यतिखेर अब म आफै पनि +2 पढ्दै गर्दा अनेरा सुब्बामा आबद्ध भएको थिएँ। त्यतिखेर हामीले माधव ढुङ्गेल, त्यसपछि हामीले किशोर विक्रम मल्ल, हाम्रो यही स्थानीय तहका धेरै नेताहरूलाई हामीले आइडल पर्सन मानेका थियौँ भने हुनुहुन्थ्यो हामी नेभीसँग तत्कालीन अब गगन थापा, विश्वप्रकाश शर्मा उहाँहरू हुनुहुन्थ्यो। अब माओ क्रान्तिकारीबाट हिमाल शर्माहरू उहाँहरू हुनुहुन्थ्यो। उहाँहरूलाई हामीले मैले आइडल पर्सनको रूपमा लिने गर्थेँ। ओके, मैले यहीँनिर तपाईँलाई एकछिन रोकेँ। मुक्ति सर, तपाईँको पनि +2 लेभल अथवा एसएलसी पढिरहँदाको त्यो फेरि पुरानो टाइम फर्केर जाँदाखेरि तपाईँले सोच्ने गर्ने युवा नेता देशको फल्नु व्यक्ति जस्तो हुन पाए हुन्थ्यो अथवा त्यो लेभलमा म पुग्न पाए हुन्थ्यो भनेर कुनै कसैलाई आइडल मानेर हिँड्नु? त्यो एउटा कस्तो रहेछ भने त्यो एउटा इच्छाहरू परिवर्तित हुँदै जाने र आफूले सोचेका त्यस्ता आइडल पर्सनालिटीहरू को पनि एउटा चाहिँ भूमिका परिवर्तन हुँदै जाने भएको नै ठ्याक्कै यो त्यो बेलादेखि आजसम्म ती मान्छे आइडल पर्सनको रूपमा छ भन्ने कुरा पनि असम्भव रहेछ। तर हामी त बिपीको विचारलाई है, बिपीको सिद्धान्तलाई हैन, लोकतान्त्रिक मूल्य र मान्यतालाई हामीले चाहिँ नि सबभन्दा पहिला अङ्गीकार गऱ्यौँ। त्यसबाट म अत्यन्तै प्रभावित भएँ। जस्तो हजुर अहिले नेभी सङ्घको केन्द्रीय उपसभापति भइरहँदाखेरि हजुरलाई फलो गर्ने युथहरूको जमात पनि ठुलै छ, हामी देख्न सक्छौँ। ती युथहरूलाई तपाईँले आज अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदाखेरि, 22औं अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदाखेरि उहाँहरूलाई विशेष गरेर भन्न चाहेको शब्द चाहिँ के हो? उहाँहरूलाई मैले एउटै कुरा भन्न चाहन्छु कि नेपालमा अब हामी युवाहरूले खेल्नुपर्ने भूमिका के छ भन्दा हामीले एकजना गरिबलाई सम्पन्न बनाउने होइन, हामीले नेपालबाट, समाजबाट गरिबीको अन्त्य गर्नु छ। हामी एकजना मात्रै मान्छेलाई धनी बनाउने होइन। हाम्रो देश नेपालमा हामीले चाहिँ गरिबको अन्त्य गर्ने होइन कि हामीले गरिबीको अन्त्य गर्नुपर्छ र यो भूमिकामा हामी जहिले पनि अग्रभागमा उभिनु पर्दछ। त्यस कारणले गर्दाखेरि युवाहरूले अब
नेपालका राजनीतिक दलका नेतृत्वहरू, नेपालका सरकारका नेतृत्वहरू, मन्त्रीहरू अर्थात् चाहिँ जनप्रतिनिधिहरू जसलाई पनि हामीले प्रश्न गर्ने बानीको विकास गरौँ। हामीले प्रश्न गर्न सकेनौँ भने, हामीले हाम्रा प्रश्नहरूलाई दबाएर राख्यौँ भने, हाम्रा समस्याहरू दबाएर राख्यौँ भने हामी कहिले पनि समाजको विकास गर्न सक्दैनौँ अनि भौतिक विकासहरू पनि गर्न सक्दैनौँ। हामीले देखिरहेका छौँ बुटोल उपमहानगरपालिका जस्तो ठाउँमा आज तपाईँले हिलो नकुचिकन, खाल्डो नकुचिकन तपाईँ घरमा पुग्नै सक्नुहुन्न। तर आज पनि कसैले पनि, मिडियाको साथीहरूले लेख्नुभएको छ, कतिपय साथीले डराई फोटो खिचेर हाल्नुभएको छ, त्यो आफ्नो ठाउँमा छ। तर आम युवाहरू त्यो हिलोमा पन्झिएर छेपिएर हिँड्नुहुन्छ, तर त्यसको बारेमा चाहिँ आवाज उठाउनुहुन्न। त्यस कारणले हरेक युवाहरूले आफू बाहिर निस्किसकेपछि समाजमा भएका हरेक विकृतिका विरुद्धमा बोल्न सक्नुपर्छ र प्रश्न गर्न सक्नुपर्छ। आजैबाट सुरु गरौँ। केही युवाहरूले गरेका प्रश्नले मात्रै हुँदैन, केही युवाहरूले बोकेर हिँडेका मुद्दाहरूबाट पनि हुँदैन। हामीले आम युवाहरू अब समाजप्रति हामी पनि उत्तरदायी हो। समाजको भविष्य निर्माण गर्ने, यो देशको भविष्य निर्माण गर्नका निम्ति हामी उत्तरदायी युवाको रूपमा अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु म आम युवाहरूलाई। पक्कै पनि साजन सर, अब खास गरी अनिरा सुब्युको तपाईँहरूको युथ नेतृत्वलाई एउटा ट्याग लाग्ने गरेको छ। जेनरली हामी बुझ्छौँ बाहिर तपाईँहरूले नेतृत्वलाई प्रश्न गर्न सक्नुहुन्न भन्ने क्वेसनहरू व्यापक रूपमा देखिन्छ होइन। तपाईँलाई आइडल मानेर आउँदै गरेको युथहरूलाई नेतृत्वलाई क्वेसन गर्न नसक्ने भन्ने नै हो कि साँच्चीकै नेतृत्वलाई प्रश्न गरेर हामी पनि अगाडि आफ्नो एनालाइटिकल पावर हामीले युज गर्न सक्छौँ भनेर सन्देश दिन चाहनुहुन्छ? यस्तो छ, अब यो हामीभित्र एउटा क्रिटिसिजम पार्ट चाहिँ हुनुपर्छ। एउटा ह्युमन फ्याक्टर भनेको एउटा क्रिटिसिजम चाहिँ हुनुपर्छ। यो कुरा एकदमै तपाईँले साँचो कुरा गर्नुभएको छ। यदि मानिसमा त्यो क्रिटिसिजम फ्याक्टर हुँदैन भने उसले कहिले पनि सफलताको बाटो हिँड्न सक्दैन। र कुरा रह्यो हामीले हाम्रो नेतृत्वप्रति एउटा दबावकारी भूमिका, एउटा खबरदारी भूमिका हामीले गर्न सक्ने कि नसक्ने? सक्ने हो, गर्नु नै पर्छ। तर त्यसको लागि एउटा विधि, एउटा सिस्टम, एउटा कमिटी प्रणालीमा रहेर हामीले त्यसको दबाब दिने अथवा हाम्रो नेतृत्वले केही कमी कमजोरी गरेको छ भने कमिटीगत प्रणालीबाट हामीले उहाँलाई झकझगाउने चाहिँ गर्नुपर्छ। हामीले खुला रूपमा हामीले एकदम छरपष्ट रूपमा हामीले गाली गलौज गर्ने, जथाभावी बोल्दाखेरि हामी मुनिको पुस्ताले के सिक्ने त? गल्ती त हरेक मानिसबाट हुन्छ। यदि हामी पनि त्यो गलत गर्दै गर्दाखेरि हामी मुनिको पुस्ताले पनि हामीले गरे जस्तै गरी हामीलाई छरपष्ट रूपमा गाली गर्नुभयो, हामीमाथि आलोचना गर्नुभयो भने अलिकति मान्छे अस्मितामाथि अलि आँच आउने, थोरै चाहिँ अलि राइट ट्र्याकमा हिँड्न खोजिरहेको व्यक्ति पनि फ्रस्ट्रेसन हुने खालको समस्याहरू हुन्छ। त्यसर्थ मैले मेरो सजेसन युवाहरूलाई के हो भने तपाईँहरूलाई लागेको कुराहरू तपाईँले अहिले सूचनाको हक पनि सबैलाई छ, तपाईँले आफ्नो अभिव्यक्तिको हक अधिकार सबैलाई छ। तपाईँले आफ्नो लागेको कुराहरू तपाईँले मिडिया मार्फत पनि बताइराख्नु भएको छ। हामीले देखिरहेको यो कोभिड प्रवेश गर्दाखेरि, नेपालमा प्रवेश गर्दाखेरि पनि धेरै कुराहरू युवाहरूको आवाज, युवाहरूको धेरै कुराहरू आएको पनि थियो र ती कुराहरूलाई तत्कालीन गभर्मेन्टले सेटलमेन्ट पनि गरेको हामीले धेरै देखेका थियौँ। त्यो खोपको विषयमा पनि धेरै आलोचनाहरू तत्कालीन सरकारले सुन्नु परेको थियो। त्यो खोपको पनि बिस्तारै खोप ल्याउने काम पनि तत्कालीन सरकार केपी शर्मा नेतृत्वको सरकारले गरेको थियो। यी यस्ता कुराहरू आइरहन्छ, युवाहरूबाट आइरहन्छ, हामीबाट पनि आउँछ, हामीभन्दा मुनिको पुस्ताबाट आउँछ। तर हामीले कुरा राख्दा के मार्फत राख्ने त? कसरी राख्ने, कस्तो सभ्य भएर राख्ने कि असभ्य भएर राख्ने भन्ने कुरा मात्रै प्रधान हो। ओके, यहाँनिर एउटा प्रश्न अलिकति गम्भीर तरिकाले उब्जिन्छ। जब आम नागरिकहरू एक छाक खान नपाएर छटपटिरहेको अवस्थामा, जब आम नागरिकहरूको घरबाट पानी तपतप चुहिरहेको अवस्थामा तपाईँहरू जस्ता युवा पङ्क्तिकार जो अझ खास गरी सत्तामा हुँदाखेरि जसको सरकार सत्तामा हुन्छ, जसको सरकार हुन्छ, ती युथहरू विशेष गरेर आफ्नो पक्षको सरकार हुँदा चाहिँ चुप्प लागेर बस्दिने, सरकारबाट बाहिरिसकेपछि बल्ल आवाज उठाउने प्रवृत्ति देखिन्छ नि। जति बेला कोभिडले आक्रान्त बनेको थियो देश, त्यो स्थितिमा तपाईँहरूको जो नेतृत्व पङ्क्ति थियो, खास गरी युथहरूको नेतृत्व पङ्क्ति, त्यो नेतृत्व पङ्क्ति खासै बोलेको कतै पनि देखिएन। त्यसलाई एक्सेप्ट गर्नुहुन्छ? उनीहरूले त आखिरी
चुहिएको छानो छाउन चाहेका थिए, भोको पेटमा खाना खोजिरहेका थिए। त्यो सिचुएसनलाई कसरी निर्मूल गर्न सक्थ्यो? त्यति बेला आवाज किन उठाउनु भएन? होइन, हामीले एज अ अनिराज सुब्बाको क्याडरको नाताले त्यतिखेर हाम्रो कमिटीहरूबाट हामीले खबरदारी हामीले गरेका थियौँ। हाम्रो एउटा सिस्टम हुन्छ, तत्कालीन नेकपा एमालेको अथवा भनौँ नेकपाको नेतृत्वको सरकार जब नेपालमा थियो त्यतिखेर केपी शर्मा ओली नेतृत्व गर्नुभएको थियो। हाम्रो उहाँकै नेकपाकै हामी भारतीय सङ्गठन, विद्यार्थी सङ्गठन अनिराज सुब्बाको नाताले हामीले खबरदारी पनि गरेका थियौँ, दबाब पनि दिएका थियौँ। दबाब र त्यही खबरदारी कारणले गर्दाखेरि त्यो कुरा बिस्तारै बिस्तारै उहाँहरूले ओन पनि गर्नुभयो र हाम्रो कुरा उहाँले सुन्नुभएको भएको थियो। तपाईँले विगतका न्युजहरू हेर्नुभयो भने हामीले तपाईँको खालि लाउने कुरा, भोको कुरा मात्रै, हामीले विद्यार्थीको समस्या पनि, खास गरी हामी विद्यार्थी म त्यो सेक्टरमा आउँछु, म एकछिनपछि आउँछु त्यो सेक्टरमा। विद्यार्थीको कुराहरू हामी अलग्गै बहस गर्छौँ अहिले। त्यही छ। अब हामीले तपाईँले जुन कुरा उठाउनु भयो, सत्तामा हुँदाखेरि अलिकति चुप्प लाएर बस्ने, आफ्नो फेभरको गभर्मेन्ट हुँदा चाहिँ चुप्प लागेर बस्ने, आफ्नो फेभरभन्दा बाहिरको गभर्मेन्ट हुँदा बित्तिकै बाटोमा आन्दोलन चर्काइहाल्ने प्रवृत्ति नेपालमा देखा पर्छ नि त प्राय गरेर। खास गरी के हो भने अब हाम्रो फेभरको गभर्मेन्ट छ, हाम्रो गभर्मेन्टले जनताको निम्ति, जनताको अधिकारको निम्ति, जनताको सुरक्षाको निम्ति, सुशासनको निम्ति त्यसले सरकारले तपाईँको बिजनेस गर्न तपाईँले त्यो सरकारले डेलिभर गर्न वर्कहरू डेलिभर गर्न सकेको खण्डमा हामीले दबाब दिन्छौँ नै। किन हामी पनि एउटा युवा हो, हामी पनि यही देशको नागरिक हो। हामीले कुनै पनि गभर्मेन्टले गलत काम गर्दाखेरि, कुनै पनि गभर्मेन्टले सही काम नगर्दा हामी कसरी टुलुटुलु हेर्न सक्छौँ र? त्यो किमार्थ सक्दैनौँ हामी। तर मैले तपाईँलाई सुरुमै पनि मैले तपाईँलाई यो प्रसङ्ग उठाएँ। हामी एउटा कमिटीगत हिसाबले, हामी एउटा सिस्टमले, विधिले हामीले कुरा राख्छौँ। र फेरि अरू कुरा पनि तपाईँले जोड्नुभयो, तपाईँको फेभरको गभर्मेन्ट नहुँदा फेरि एकाएक तपाईँहरू सडकमा आउनुहुन्छ, विदाउट रिजन त हामी आउँदैनौँ। होइन, भन्न खोजेको हो त्यहाँनिर मैले यही प्रश्न यतापट्टि सोध्न चाहेँ मुक्ति सरलाई। विदाउट रिजन त अनेकौँ छन् त्यहाँनिर, तर जबसम्म सरकार सत्तामा हुन्छ त्यति बेलासम्म चुइक्क नबोल्ने, तर सत्ताबाट बाहिर आउँदा बित्तिकै बल्ल त्यो आन्दोलनका आवाजहरू, आन्दोलनका नाराहरू घर्किने प्रवृत्ति चाहिँ किन भनेर सोध्न खोजेँ मैले, प्लिज। जस्तो कि अब हाम्रो पार्टी अहिले सत्तामा छ, हाम्रो सभापति प्रधानमन्त्री हुनुहुन्छ, तर हामी आन्दोलनमै छौँ। एक्ज्याक्टली। हामी खोपको विषयमा आन्दोलित छौँ, हामी पेट्रोलियम पदार्थको मूल्यवृद्धिको विषयमा हामी आन्दोलित छौँ, हामी निरन्तर हाम्रो आन्दोलन जारी छ। र तर साधनजीले भनेको विषयमा म के चाहन्छु भने आज युवा दिवस हो। हजुर। र आज हामीले भनिरहेका छौँ कि नेपालमा राजनीतिक दलमा समावेश नभइकन एउटा नेपाली नागरिक बनेर बाँच्न पाउने अधिकार छ कि छैन भने हामीलाई प्रश्न गरिरहेका छौँ। तर नेपाली राजनीतिले त्यसको जवाफ दिइरहेको छैन। हरेक नेपाली नागरिक पार्टीको कार्यकर्ता हुनै पर्ने बाध्यता छ, जुन नेपाली राजनीतिभित्रको सबैभन्दा ठुलो दोष हो। एउटा कुनै पनि नेपाली नागरिक स्वतन्त्र म नेपाली हुँ भनेर बाँच्न पाउने अधिकार छ कि छैन? त्यसको तिनीहरूको अधिकारको सुरक्षा खै? आज हामीले कुनै कुरा तपाईँले प्रश्न गर्नुभयो, हामीले राजनीतिसँगै जोड्छौँ। तर आज यो नेपाली युवाहरूले चाहेको के हो त भन्दा म एउटा स्वतन्त्र नेपाली युवा बनेर म समाजमा धेरै काम गर्न चाहन्छु, धेरै परिवर्तन ल्याउन चाहन्छु। धेरै युवाहरूले चाहिँ त्यो प्रयास गरेर थाकेर पलायन भएका पनि छन्। हामीले आज देखेका छौँ नि, खोपमा राजनीति छ, स्वास्थ्यमा, मानव स्वास्थ्यमा राजनीति छ, तपाईँको राहतमा राजनीति छ, बाटोमा विकासमा राजनीति छ, हरेक कुरामा राजनीति भइसकेपछि युवाहरू वितृष्णा जागेपछि अनि खाडीमा भए पनि जाउँ, अर्थात् चाहिँ नि जुनसुकै बाहनामा भए पनि हामी विदेश जाउँ र 2 पैसा कमाएर आफ्नो घर व्यवहार मिलाउँ, आफ्नो चाहिँ नि बुढा बाबुआमालाई पालौँ, साना बच्चाहरूलाई पालौँ, उनको शिक्षाको निम्ति चाहिँ नि केही पैसा खर्च गरौँ भन्ने किसिमको चाहिँ नि वातावरण, बाध्यात्मक जुन किसिमको चाहिँ नि यो अवस्था छ, त्यो अवस्था जबसम्म सुध्रिन्न तबसम्म युवाहरूले साँच्चीकै नेपाली राजनीतिलाई सलाम गर्नेवाला छैनन्।
नेपाली राजनीतिलाई साँच्चीकै नेपाली युवाहरूले काँधमा बोकेर हिँड्नेवाला छैनन्। आज बाध्यताले यो किसिमको चाहिँ यो परिस्थितिको राजनीतिलाई चाहिँ स्वीकार्न युवा बाध्य छन्, जसलाई हामीले कमजोरीको रूपमा लिनुहुन्न। हामी राजनीतिका युवा हौँ, राजनीतिक दलका चाहिँ विभिन्न भातृ सङ्गठनमा बसेका नेतृत्वमा बसेका चाहिँ युवा हौँ, तर हामी पछाडि बिना कारण सबै युवाहरू हाम्रो पछाडि हिँड्नै पर्छ भन्ने कुनै बाध्यात्मक स्थिति सिर्जना गर्नु हुँदैन। उनीहरू स्वतन्त्र हुन्छन्, संविधानले स्वतन्त्र एउटा नेपाली नागरिक भएर बाँच्न पाउने अधिकार सुरक्षित गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले बाध्य बनाएर मेरो दलमा भएन भने अथवा साजनजीको दलमा भएन भने अथवा अर्को कुनै एबिसिडी दलमा भएन भने त्यो नेपाली नागरिक म हो, म स्वतन्त्र नेपाली हुँ, म स्वतन्त्र नेपाली नागरिक भएर बाँच्न पाउनुपर्छ। खालि चेक एन्ड ब्यालेन्स। अहिले एमालेको सरकार छ, भोलि काङ्ग्रेसको छ, हाम्रो पनि पालो आउँछ, तिम्रो पनि आउँछ, माओवादीको पनि आउँछ, राप्रका पनि। अनि यस्तो किसिमले चेक एन्ड ब्यालेन्स गरेर राजनीतिले सबै युवाको भविष्यमाथि खेलवाड गर्नु मिल्दैन। त्यसैले नेपाली राजनीतिमा भएको दोष, नेपाली राजनीतिमा दोष छ, त्यो राजनीतिको दोषलाई चाहिँ नि हामीले सच्याउनुपर्छ र सुधार्नुपर्छ। आदरणीय दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ। विशेष कुराकानी आज अन्तर्राष्ट्रिय युवा दिवसको सन्दर्भलाई लिएर दुईजना युवा नेतृत्व युवा नेताहरूलाई लिएर हामी बहस गरिरहेका छौँ र अन्तर्वार्ता गरिरहेका छौँ। तपाईँले हेर्दै हुनुहुन्छ राज्य टेलिभिजन, उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजन मार्फत। तपाईँले एभ्रिडे 4 to 5 PM हेलो नेपाल मार्फत तपाईँले हामीलाई हेरिरहनु भएको छ। तपाईँले यदि टेलिभिजन हेरिने मौका पाइरहनु भएको छैन भने तपाईँले हामीलाई फेसबुक लाइभ मार्फत पनि हेर्न सक्नुहुन्छ। त्यसको निम्ति तपाईँ राज्य टेलिभिजनको अफिसियल फेसबुक पेजमा गएर तपाईँले हामीलाई हेर्न सक्नुहुन्छ। त्यहाँनिर गएर हेलो नेपाल प्रोग्राममा तपाईँका सुझाव सल्लाह र प्रतिक्रियाहरू छन् भने पनि राखिदिनु होला। यति बेला चाहिँ हामी लाग्न चाहन्छौँ प्रोग्रामको भेरी फर्स्ट कमर्सियल ब्रेकतर्फ। सो गाइज, चेक इट आउट। नोभल कोरोना एक नयाँ प्रजातिको भाइरस हो। यस भाइरसको संक्रमणले सामान्य रुगाखोकीदेखि गम्भीर प्रकारको श्वास प्रश्वास सम्बन्धी समस्या गराउन सक्दछ। नोभल कोरोना भाइरस संक्रमणका मुख्य लक्षणहरू: 100.4 डिग्री फरेनहाइट भन्दा माथि ज्वरो आउने, सास फेर्न गाह्रो हुने, रुघा र खोकी लाग्ने। तर नआतिनुहोस्, नोभल कोरोना भाइरसको संक्रमणबाट आफू बच्न र अरूलाई बचाउन यी उपायहरू अपनाउनुहोस्। नियमित रूपमा साबुन पानीले हात धुने, खोक्दा र हाच्छिउँ गर्दा नाक र मुख छोप्ने, ज्वरो सहित रुघाखोकीको लक्षण देखिएमा स्वास्थ्यकर्मीसँग परामर्श लिने, रुघा खोकीको लक्षण भएका व्यक्तिबाट टाढा बस्ने, जङ्गली तथा घरपालुवा पशुपन्छीसँगको असुरक्षित सम्पर्कबाट टाढा रहने, माछा, मासु तथा अण्डा राम्रोसँग पकाएर मात्र खाने। अनुरोधक प्रदेश सरकार, लुम्बिनी प्रदेश स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, स्वास्थ्य निर्देशनालय, मुकाम बुटोल, रूपन्देही। अलराइट दर्शकवृन्द, पुनः स्वागत छ। यो छोटो कमर्सियल विश्रामपछि तपाईँहरू हेर्दै हुनुहुन्छ उपत्यकाभन्दा बाहिरको पहिलो सेटेलाइट टेलिभिजन राज्य टेलिभिजन र प्रोग्राम हो हेलो नेपाल। आज हामी अन्तर्राष्ट्रिय युवा दिवस मनाइरहँदा दुईजना युवा नेताहरूसँग हामी कुराकानीको क्रमलाई अगाडि बढाइरहेका छौँ र खास गरी युवा नेतृत्वमा आउन नसक्नुको विषयलाई अबको क्रममा हामी चर्चामा ल्याउनेछौँ र अबको क्रममा हामी उहाँहरूसँग यसै विषयमा कुराकानीहरू जोड्नेछौँ। पुनः स्वागत छ तपाईँहरू दुवैजनालाई। धन्यवाद। खास गरी तपाईँहरू लामो समयदेखि राजनीति गरिरहनु भएको छ। विद्यार्थी राजनीति हुँदै अझै पनि विद्यार्थी राजनीतिमै हुनुहुन्छ खास गरी। अब मैले यहाँ अलिकति फरक प्रसङ्गबाट यो कुरालाई उठान गर्न चाहेँ। खास राजनीति के एसएलसी दिएपछि अथवा स्कुल लेभलबाटै सुरु गर्नुपर्ने हुन्छ? अब यसमा मैले अघि नै भनिसकेँ, नेपाली राजनीतिमा केही न केही दोष त छ र तपाईँले देखिराख्नु भएको छ नेपाली राजनीतिमा कस्तो खालको प्रतिस्पर्धा हुन्छ। अब साधनजीले के भन्नुभयो भने हाम्रो सरकारले चाहिँ खोप ल्याइदियो भन्नुभयो, जुन कुरा यहाँ आवश्यक छैन कि हामी त्यो बहसमा छैनौँ है। तर हामीलाई यो कुराको बहस गर्न जरुरी छ कि कसको सरकारले खोप ल्यायो, कसले। सरकारको काम के हो? सरकारले नेपाली जनताको जीवधनको सुरक्षा गर्नुपर्ने उसको काम, कर्तव्य र अधिकारभित्र पर्छ कि पर्दैन? हामीले सरकारले भात खाना दियो, सरकारले खोप लगाइदियो, सरकारले चाहिँ मलाई उपचार गर्यो, त्यो त सरकारको प्रमुख दायित्व हो नि। नेपाली नागरिकलाई सुरक्षा दिनु,
नेपालमा शान्ति सुरक्षा कायम गर्नु, नेपाली जनताको स्वास्थ्यको रक्षा गर्नु, शिक्षा उसको नैसर्गिक अधिकार हो कि होइन? त्यो कुनै पनि सरकारले मैले नेपाली जनताको स्वास्थ्यको उपचार गरेँ, नेपाली जनतालाई चाहिँ खोप लगाइदिएँ, त्यो होइन। म त्यसलाई काम मान्दैन, त्यसलाई प्रगति मान्दैन। त्यो सरकारले गर्नुपर्ने काम हो र काम कर्तव्य र अधिकारभित्र पर्छ। मैले भन्न खोजेँ त्यही त भने नि। तपाईँले एउटा कुरा सामाजिक विषय सोधिराख्नु भएको छ कि म यति धेरै राजनीतिक भइसकेँ कि मलाई तपाईँले जे सोधे पनि राजनीतिभन्दा बाहिरबाट म बोल्नै सक्दैन, म पार्टीभन्दा बाहिर निस्किनै सक्दैन, म समाजमा जानै सक्दैन। के अबको युवा विरोध भनेको मैले भने नि, हाम्रो कमिटी होइन, स्वतन्त्र रूपमा हरेक एक नेपाली नागरिकले यदि साँच्चीकै त्यो राष्ट्रको पक्षमा छ भने, समाजको पक्षमा छ भने, एउटा कुनै पनि युवाले चिच्चाएर चोक चौडामा कुनै कुरा राख्छ, आवाज आउँछ भने सरकारले सुन्नुपर्छ। त्यही हो लोकतन्त्र, त्यही हो गणतन्त्र। तर यहाँ कसैले सुनेको छ? यहाँ फोड्नुपर्छ हो। त्यस्तै भएका छौँ हामी राजनीतिक दलका नेता पनि, कार्यकर्ता पनि। त्यस कारणले गर्दाखेरि पार्टी नभइकन कसैको काम नहुने, पार्टीका कार्यकर्ता नभइकन खोप पनि लाउन नपाउने, पहुँचको आधारमा मैले खोप लाउने, पहुँचको आधारमा मलाई उपचार गर्ने, पहुँचको आधारमा मैले शिक्षा सरकारी विद्यालयमा पढ्न पाउने, पहुँचको आधारमा मैले चाहिँ अब हरेक विषयवस्तु कुनै सहुलियतमा कुनै ठाउँमा चाहिँ रोजगारीमा जानु पर्यो भने पनि पहुँचकै आधारमा गर्ने, पहुँचको आधारमा हरेक चिज हुने भइसकेपछि, पहुँचकै आधारमा राहत पनि पाउने भइसकेपछि, पहुँचकै आधारमा तपाईँ बाढी पीडितले समेत राहत पाउने भइसकेपछि अब भन्नुहोस् त कि नेपाली नागरिकको, नेपाली युवाको स्वतन्त्र हैसियत कहाँ छ? त्यस कारणले गर्दाखेरि मैले बारम्बार भनेको छु कि यो राजनीतिक दोषलाई, यो अति जुन राजनीतिको कार्यकर्तै बन्नै पर्ने हरेक विषयमा कुनै न कुनै दलको कार्यकर्ता नभएसम्म बाँच्न पाउने अधिकार पनि छ कि छैन जस्तो शङ्का, एउटा त्रासको स्थिति जुन छ, त्यसलाई स्वतन्त्र रूपमा चाहिँ अगाडि बढाउनुपर्छ। हरेक नेपाली नागरिकको आवाज सरकारले सुन्नुपर्छ। पक्कै पनि। साजन सर, अबको युवाले चाहेको स्कुलिङ के यही हो त? मैले यो प्रश्नको उत्तर दिनुभन्दा अगाडि तपाईँले मुक्ति दाइलाई जुन प्रश्न गर्नुभएको थियो कि युवाले राजनीति अथवा विद्यार्थीले राजनीति कुन उमेरबाट सुरु गर्ने, कुन अवस्थाबाट सुरु गर्ने हजुर भन्ने प्रश्न गर्नुभयो। मैले पहिला जान चाहन्छु, युवा विद्यार्थी भनेको एउटा समुदायकै एउटा सचेत वर्ग हो मूलतः। अब त्यो सचेत वर्गले उसले आफूले के गर्ने, के नगर्ने, के गर्दा ठिक हुन्छ, के नगर्दा बेस्ट हुन्छ भन्ने कुरा ऊ आफैले डिसिसन गर्ने ठाउँमा ऊ पुगिसकेका हुन्छ। र मैले तपाईँले राजनीति कुन उमेरदेखि गर्ने अथवा के आवश्यक छ त +2 पढ्दै गर्दाखेरि अथवा भनौँ 8, 9 पढ्दा 10 पढ्दा के आवश्यक छ त भन्ने कुरा तपाईँले सायद तपाईँको आशय त्यो हुनसक्छ। त्यो के छ भने तपाईँको भौगोलिक अवस्था हेरेर पनि हुन्छ। जस्तै हामीले हेर्छौँ पहाडतिरका युवा विद्यार्थीले 8, 9बाट नै राजनीति सुरु गरेका हुन्छन्। तर सहरमा बस्ने युवा विद्यार्थी जुन त्यतिखेरको अब एसएलसी दिने चरणमा हुन्छन्, अब 8, 9 पढिरहेका हुन्छन्, त्यतिखेर त्यो पिरियडको विद्यार्थीले त्यति राजनीतिमा इन्ट्रेस्ट हुँदैन। मैले भन्न खोजेको कारण हाम्रो स्कुलिङ सर्कुलर हामी कसरी स्कुलिङ भइरहेको छौँ त? यदि मेरो परिवारमा मेरो बुवा, मेरो आमा, मेरो मामा, माइजू, मेरो राजनीति गर्नुहुन्छ भने मैले त्यहाँबाट अलिक छिटो म गाइडेड हुन्छु पोलिटिक्स गर्न अलिकति गाइडेड हुन्छु। जहाँ अलिकति अनएजुकेटेड हुनुहुन्छ, जसमा त्यति राजनीति चेतना छैन भने त्यो युथ अलिक ढिलो राजनीति उसले सिक्छ। तर हरेक युवाले राजनीति सिक्नुपर्छ भन्छु म। तर राजनीति सिक्दै गर्दाखेरि अहिलेको युवाले चाहेको स्कुलिङ के पछिल्लो समयको राजनीतिक परिभाषालाई डिफाइन गर्छ त? त्यसमा यस्तो छ, त्यसमा हामी कोबाट गाइडेड हुने त? यदि हामी पनि हाम्रो घर परिवारमा यसमा इक्जाम्पल मैले सानो दिन्छु। कोबाट गाइडेड हुने कुरामा आम युथ वर्गले हेर्ने भनेको नेतृत्वलाई हेर्ने हो। नेतृत्व अन्तर्गत देशको प्राइम मिनिस्टर भनेर गर्व गर्ने ठाउँ हुनुपर्ने हुन्छ जहिले पनि, चाहे कङ्ग्रेसको होस्, चाहे कम्युनिस्टको होस्, चाहे एमालेको होस्, चाहे माओवादीको होस्। त्यो चिजलाई हेर्दै गर्दाखेरि युथले
केपी शर्मा ओलीलाई साँच्चीकै आइडल मानेर अगाडि बढ्न सकेका छ? साँच्चीकै शेरबहादुर देउवालाई आइडल मानेर अगाडि हिँड्न सकेका छ? प्राइम मिनिस्टर भनेर गर्व गर्न सकेका छ? गर्व गर्न त अब नेपालको अलि पोलिसीको कुरा, नेपालको नै मैले भन्नु अब यहाँ पार्टीगत कुनै कार्यकर्ताहरूको कुरा नगरौँ, आम युथको कुरा गरौँ। आम युथले अब ऊ एउटा पोलिटिकल उसले एउटा पोलिटिकल रिङमा प्रवेश गर्ने क्रममा मैले अघि पनि भनिहालेँ, पोलिटिकल रिङमा प्रवेश गर्नु पूर्व उसले केही कुराहरू ऊभित्र संस्कार हुनुपर्छ, पोलिटिकली संस्कार ऊभित्र पहिला हुनुपर्छ, जम्नु पर्यो। उसमा के एउटा हङ्गर हुनु पर्यो, भोग हुनु पर्यो। एउटा हङ्गर भएको, एउटा चाहिँ भोग भएको व्यक्ति युवाले मात्रै राजनीति गर्न सक्छ। राजनीतिप्रति भोग हुनु पर्यो। यदि राजनीतिप्रति उसको त्यति इच्छा छैन, ऊ चाहिँ राजनीति उसलाई छैन भने उसलाई हामीले जबरजस्ती राजनीतितर्फ उसलाई हामीले एट्र्याक्सन पनि गर्नु हुँदैन। हाम्रो अन्तर्राष्ट्रिय सङ्गठन, मैले हाम्रो कार्यकर्ताहरूलाई, साथीभाइलाई मैले बारम्बार के भन्छु भने, क्लासमा कमिटी बनाउन जाँदाखेरि युवाहरूलाई हामीले टार्गेट गरेर हामीले कमिटी बनाइन्छ, विद्यार्थीलाई टार्गेट गरेर हामीले कमिटी बनाइन्छ। उहाँहरूलाई उहाँको इन्ट्रेस्ट सोध्नुहोस् पहिला। कमिटी बनाउने नाममा, जम्बो कमिटी बनाउने नाममा, अध्यक्ष बनाउने नाममा, उपाध्यक्ष बनाउने नाममा हामी त्यसरी टपक्क टिपे लाएर नबनाऊ। पहिला इन्ट्रेस्ट उहाँहरू हुनुहुन्छ कि हुनुहुन्न, अलिकति राजनीतिक फ्रेमवर्कमा उहाँ हुनुहुन्छ कि हुनुहुन्न, त्यो सोधेर मात्रै हामीले राजनीतिमा उहाँलाई बिस्तारै बिस्तारै ल्याउनुपर्छ। र अर्को प्रश्न तपाईँले गर्नुभयो कि हामी चाहिँ दल विशेष नभनौँ, तपाईँले भन्नुभयो अब कहिले कुन दलका प्रधानमन्त्री हुन्छ, कहिले कुन दलका प्रधानमन्त्री हुन्छ, यतातिर हामी नजाउँ। आज हामी फरक विषयमा छौँ, आज हामी फरक सन्दर्भ पाएर हामी यहाँ मुक्ति दाइ र हामी यहाँ जम्मा भएको छौँ। मैले हुनुपर्छ एउटा देशमा एउटा प्रधानमन्त्री, एउटा देशमा एउटा प्रधानमन्त्री भइसके पछाडि ऊ एउटा लोकप्रिय हुनुपर्छ, आकर्षणको केन्द्रबिन्दु हुनुपर्छ, ताकि युथले मात्रै होइन, युवाले, महिलाले, तपाईँको वृद्धले, अलिक वयस्क उमेरकाले पनि सबै समुदायहरू, किसान, तपाईँको मजदुर वर्ग, छोटकरीमा जाउँ हामी, सबै एउटा उहाँको चरित्र देखेर, उहाँको जनतासँगको उहाँको त्यो हाँसो, जनतासँगको उहाँको बोली देखेर प्रभावित होस्। त्यो खालको चाहिँ हामीले अझै पनि त्यति भने जस्तो त हामीले, मेरो विचारमा, मेरो आफ्नो व्यक्तिगत कुरा गर्दा त मैले मान्नुपर्ने व्यक्ति केपी शर्मा ओली, मैले उहाँमा त्यो गुण पाएको छु, उहाँबाट पनि म इम्प्रेस भएको छु। अब केही कमजोरीहरू मान्छेका हुन्छन्। अब यही कुरा तपाईँले मुक्तिजीलाई सोध्नुभयो भने उहाँले अथवा भन्नु होला मलाई केपी ओलीको त्यो प्रवृत्ति ठिक छैन भन्नु होला, मलाई शेरबहादुर ठिक छ भन्नु होला। यो भनेको हामीले एउटा बहसको बाटो हो। तर हामी खालि नेगेटिभिटीतिर मात्रै हामी जानु हुँदैन। नेताहरूका पनि राम्रा गुणहरू पनि छन्, राम्रा विशेषताहरू पनि छ। ती विशेषताहरूलाई क्याच गर्ने, यदि नराम्रो गुण छ भने त्यसलाई किन फलो गर्नु पर्यो? ठिक छ, म यो प्रश्नलाई एउटा प्रश्न अझै यहाँनिर जोड्न चाहन्छु, एकदम छोटोमा जवाफ दिनु होला। यदि युवाले राजनीति गर्दैछ भने यसम्यान हुन सकेन भने चाहिँ युवाको राजनीति त्यहीँ खतम हुन्छ, नेतृत्वको यसम्यान बन्न नसकेको खण्डमा युवाको राजनीति त्यहीँ सखाप हुन्छ भनेर धेरै तर्क वितर्कहरू आइरहेका छन् पछिल्लो समय। सही हो? त्यही त मैले तपाईँलाई भने त, राज्यबाट युवा स्वतन्त्र छैन, दलबाट कार्यकर्ता स्वतन्त्र छैन। नेपाली राजनीतिमा कति धेरै दोष छ, समाजदेखि दलसम्म, पार्टीभित्रसम्म, पार्टी समितिसम्म। साजनजीले भन्नुभयो हामी त स्कुलमा जान्छौँ, समाजमा जान्छौँ, हामीले कुनै पनि कमिटीमा पस्दाखेरि हाम्रो यस्तो स्कुलिङ छ कि जसलाई हाम्रो कार्यकर्ता बन्नको निम्ति, हाम्रो साधारण सदस्य बन्नका निम्ति चाहिँ नि उसको इच्छा छ भने मात्रै बनाउँछौँ भन्नुभयो नि। तर अस्ति भर्खरै कति धेरै साथीहरूले आफू केन्द्रीय सदस्य बनेकै थाहा पाएनन्, आफू समितिमा परेको थाहै छैन, अब छक्क परेर बस्दा बस्दै को कहाँ पुग्यो, को कहाँ पुग्यो भनेको यो उहाँको समस्या होइन। नेकपा एमाले भित्र भएका राजनीतिक विकृतिहरू हामी कहाँ पनि आउन सक्छन्। त्यसले गर्दाखेरि चाहिँ नि बुढी मरी भन्दा पनि कालफल्की भन्ने कुरामा चाहिँ हामी अगाडि बढ्ने हो, हामीले सोच्ने हो। फलानु पार्टीको चाहिँ विकृतिबाट हामी चाहिँ खुसी हुन आवश्यक छैन, फलानु ठाउँको चाहिँ कुराबाट चाहिँ हामी खुसी हुन आवश्यकता छैन। हाम्रो कुरा के छ भने हामी युवाको समग्र कुरा के हुनुपर्छ, एउटै स्वर के हुनुपर्छ भने नेपाली राजनीति पनि सुधारिनु जरुरी छ। राजनीतिको चाहिँ एउटा डुङ्गामा बस्नुपर्छ र
नेपाली समाजलाई पनि एउटा सभ्य र हामी नेपाली युवा पनि सभ्य नेपाली युवाको रूपमा हामीले भूमिका खेल्नु पर्दछ। हामी डराउने होइन, डटेर हुन्छ। राजनीतिक दलमा लागिसकेपछि राजनीतिक नेतृत्वबाट आफूले अनुशासनमा बस्दा बस्दै पनि आफूले त्यसभित्रका नियमहरू पालना गर्दा गर्दै पनि यदि त्यो ठाउँमा कोही पनि कार्यकर्ता अटाउँदैन भने त्यसले आफूले सङ्घर्ष गर्नुपर्छ। सङ्घर्षबाट मात्रै हामी आएका हौँ। हामी आज पनि सङ्घर्षमा छौँ। म 2058 सालमा म फेरि तपाईँलाई 1 मिनट कुरा रोक्न चाहन्छु। म 2058 सालमा जति बेला पेट्रोलियम पदार्थको आन्दोलन थियो र आज म 78 सालमा पनि म त्यही नेविसङ्घको नेतृत्व गर्दै त्यही आन्दोलनको नेतृत्व गरेको छु नि त। आज के मैले चाहेर यो भएको हो र? मभन्दा माथिका मभन्दा अग्रजहरूले पनि त देख्नु भएको छ, समाजले पनि त देखेको छ। किन मसँगका युवाहरूले त्यसको मूल्याङ्कन किन गर्न सकेनन्? त्यस कारणले गर्दाखेरि एक युवाले अर्को युवालाई खुट्टा ताने प्रवृत्तिको पनि अन्त्य हुन आवश्यक छ। हामी युवाको प्रवृत्ति पनि सुधार गर्न जरुरी छ। मेरो साथी धनी भयो भने, मेरो साथी सम्पन्न भयो भने मात्रै म सम्पन्न भएको, म धनी भएको मैले यहाँ अर्थ रहनेछ। तपाईँको छिमेकी गरिब छ, तपाईँ धनी हुनुहुन्छ भने तपाईँको धनी भएको, तपाईँ सम्पन्न भएको कुनै अर्थ छैन। त्यस कारणले मैले पटक पटक भनेको छु, गरिबको नियन्त्रण होइन, गरिब निवारण होइन, हामीले गरिबी निवारणमा चाहिँ नि एकजुट हुनुपर्छ। सभ्य समाज निर्माण गर्नुपर्छ। यदि हामी सभ्य समाज निर्माण गर्न अग्रसर भयौँ भने, त्यो नेतृत्व युवाले गर्यो भने नेपाली राजनीति आफै ठिकमा आउँछ, आफै सही ठाउँमा आउँछ। अब मैले प्रश्न सोध्न चाहेको कुरा अब चाहिँ यो कुरा त एकदम धेरै कुराहरू निस्क्यो यहाँबाट। आज धेरै कुरा बुझ्ने मौका पनि पाइयो। तपाईँले पनि युवा राजनीति गरिरहनु भएको छ, हजुरले पनि युवा राजनीति गरिरहनु भएको छ। तपाईँहरू दुवैजनाको लक्ष्य अन्ततः प्रधानमन्त्री अथवा राष्ट्रपति, देशको सर्वोच्च पदमा पुग्ने गरेर लक्ष्य लिएर अगाडि बढ्नु भएको छ पक्कै पनि। अबको मैले कति वर्षमा तपाईँलाई देशको सर्वोच्च पदमा देख्न सक्छु? एकदम त्यो भवितव्य कुरा गर्नु। भवितव्य होइन, यो भनेको विदाउट लक्ष्य, विदाउट डिटर्मिनेसन कसरी अगाडि बढिरहनु भएको छ भन्ने प्रश्न मात्रै मेरो। तपाईँले मलाई व्यक्तिगत कुरा गर्नुभएको हो भने म राजनीतिमा प्रवेश म एकदम सठिकली जवाब दिन्छु। म राजनीतिमा प्रवेश, म प्रधानमन्त्री हुम्ला, सांसद हुम्ला, मिनिस्टर हुम्ला अथवा सभामुख हुम्ला, त्यो सपना बोकेर म राजनीतिमा प्रवेश गरेको चाहिँ थिएन। अब समय परिस्थिति विद्यार्थीको त्यतिखेरको अब हामी जुर्मुराउँदो अवस्था एउटा युवा ठ्याक्कै यहाँनिर मैले रोके साधन सर तपाईँलाई। यदि तपाईँलाई त्यो सर्वोच्च पदमा पुग्ने तपाईँको लक्ष्य थिएन भने आज विद्यार्थी राजनीति के का लागि गरिरहनु भएको छ? विद्यार्थी राजनीति स्वभावैले हामीले विद्यार्थीकै हकको लागि गर्ने हो। तपाईँले गर्नुभएको आजसम्मको कामहरूमध्ये तपाईँ आफै पनि सेटिस्फाइड भएको कुनै त्यस्तो विद्यार्थीको हकका लागि गर्नुभएको काममा कुनै इक्जाम्पल दिन सक्नुहुन्छ? हामीले धेरै गरेका छौँ। तपाईँले नेतृत्व गरेको कुरा? मैले नेतृत्व गरेको कुरा हामीले अहिले तत्कालै म अहिले अन्नराष्ट्रको रूपन्देही जिल्ला अध्यक्ष, मैले ताजा कुरा गर्न चाहन्छु। हामी अन्तर्गतको एउटा देवदह नगर कमिटीले यो कोभिड जुन तपाईँको यो अहिलेको भेरिएन्ट छ, यो भेरिएन्टमा कोभिडबाट ज्यान गुमाउने जनता, ज्यान गुमाउनेहरूको लागि निःशुल्क तपाईँको एउटा एम्बुलेन्स, सब व्यवस्थापनको लागि एम्बुलेन्स र कोभिड बिरामीहरूलाई अस्पतालसम्म पुर्याउनको लागि एउटा एम्बुलेन्स सर्भिस हामीले त्यो चाहिँ सर्भिस हामीले जनतालाई दिएका थियौँ। र दोस्रो, हामीले यो कोभिडमा परेका जनताहरू र अस्पतालमा आउने बिरामीहरू अथवा चाहिँ बिरामीका आफन्तहरूलाई हामीले निःशुल्क स्वास्थ्य सामग्रीहरू हामी वितरण गरेका थियौँ। यो पछिल्लो हाम्रो यो भेरिएन्टको यो यत्रो पेन्डेमिकको बेला हामीले गरेको यो सर्भिस, त्यो सर्भिसले मलाई एकदमै, म अन्नराष्ट्रको कार्यकर्ता, म अन्नराष्ट्रको एउटा नेता हुन म आफूलाई एकदम गर्व महसुस चाहिँ गर्छु। मैले तपाईँलाई रोकेँ, अब म मुक्ति सरतिर आउन चाहेँ। तपाईँको अबको लक्ष्य, कुन लक्ष्यले तपाईँ राजनीतिमा लागिरहनु भएको छ र अबको कति वर्षमा तपाईँलाई देशको सर्वोच्च पदमा देख्न पाउँछु? मेरो छर्लङ्ग छ। म यो तपाईँले मलाई गरेको प्रश्न यस क्षेत्रका चाहिँ नेपाली दाजुभाइ दिदीबहिनीहरू र युवा साथीहरू, विद्यार्थी साथीहरूलाई मैले आफूले तपाईँको अगाडि देखिने गरी मैले जुन समाजका निम्ति र एउटा सिस्टमको निम्ति जुन योगदान गरेको छु, जुन सङ्घर्ष गरेको छु,
कि ती सङ्घर्षको मूल्याङ्कन यहाँहरूबाट मलाई कहिले हुन्छ? म आफै यहाँ जान्छु भनेर म सपना देख्ने मान्छे होइन। मैले समाज परिवर्तन गर्नका निम्ति, नेपाललाई सम्पन्न बनाउनका निम्ति, नेपालको शिक्षा, स्वास्थ्य र रोजगारलाई अन्त्य गर्नका निम्ति मैले बारम्बार आजसम्म पनि आवाज उठाउँदै आएको छु कि त्यो अन्त्य गर्नका निम्ति चाहिँ नि उहाँहरूले कहिले जिम्मेवारीमा पुर्याउनुहुन्छ त मलाई भनेर उहाँहरूलाई चाहिँ मैले जिम्मेवारी दिने हो। म यो बन्छु भनेर म एक वर्षमा हुन्छ नि, जस्तो तपाईँको ब्र्याकेटमा जहिले पनि अभियन्ता भनेर लेखिएको देखिन्छ। हामी लक्ष्य भनेको यस्तो हेर्नुहोस्, म प्रधानमन्त्री बन्छु, म राष्ट्रपति बन्छु, म बने भने यसो गर्छु, यो सब फगत कुरा हो। यदि मेरो आवश्यकता छ समाजमा भने युवाहरूले, समाजका मान्छेहरूले, उहाँहरूले को पनि दायित्व हुन्छ कि सही मान्छे सही ठाउँमा पुर्याउने। गलत मान्छेलाई सही ठाउँमा पुर्याउँदाखेरि आज देशको हालत यो भइरहेको छ। त्यस कारणले गर्दाखेरि मलाई कहाँ पुर्याउने र मबाट जनतालाई के आशा छ, त्यो कुरा, त्यो आवश्यकता भनेको जनता र युवाहरूलाई चाहिँ सुम्पिनु पर्दछ। म एक्लैले केही पनि गरेर हुँदैन, मेरो एक्लो सपनाले केही पनि हुँदैन। सारा नेपालीको, सारा आम नेपाली युवाहरूको, आम विद्यार्थीहरूको सपनाबाट मात्रै मैले नेतृत्व लिन चाहन्छु। मैले अघि नै साजन सरलाई गरेको प्रश्न तपाईँलाई पनि गर्न चाहेँ। तपाईँको नेतृत्वमा भएको कुनै पनि एउटा गर्व गर्न लायक काम तपाईँले सम्झिनु पर्दा कुन कामलाई चाहिँ साँच्चीकै मेरो नेतृत्वमा भएको थियो विद्यार्थी राजनीति गरिरहँदाखेरि भन्ने लाग्छ? मैले अब सामाजिक क्षेत्रमा त यो स्वास्थ्यलाई सुधार गर्नको निम्ति चाहिँ यो लुम्बिनी अञ्चल अस्पताल हुँदा लुम्बिनी स्वास्थ्य विज्ञान प्रतिष्ठान अर्थात् सरकारी मेडिकल कलेज निर्माणका निम्ति मैले 1,50,000 जनताको प्रत्यक्ष हस्ताक्षर सङ्कलन गरेर स्वास्थ्य मन्त्रालयमा पठाएको छु होइन। त्यो बन्दैछ भन्ने कुरा आएको छ खबरहरू। र अर्को कुरा, मैले एक दिनको खाजा एउटा चाहिँ भिजन दिने हो, एक दिनको खाजा पुस्तकालयलाई है भनेर पनि मैले क्याम्पसमा अभियानहरू चलाएँ। र अस्पतालमा बिरामी भेट्न जाँदा नगदी खाम भनेर पनि अभियान चलाइयो। हामीले दिने भनेको एम्बुलेन्स होइन के, हामीले सन्देश दिने हो, हामीले विचार दिने हो समाजमा। हामीले एम्बुलेन्स किनेर जनतालाई बोक्ने होइन। हामीले राज्यका विरुद्धमा नेपाली जनताको आवश्यकता पुरा गर भनेर हामीले आवाज उठाउने हो। हामीले एम्बुलेन्स दिने, हामीले कोदालो लिएर खनिहाल्ने त्यो होइन। त्यो गर्ने अधिकार प्राप्त संस्था छ, निकाय छ, र त्यो उसले गर्नुपर्ने कर्तव्यमा छ। हामीले के गर्ने भन्दा दबाब दिने हो, हामीले आवाज उठाउने हो। गुणस्तरीय शिक्षाका निम्ति, भौतिक सुधारका निम्ति, विद्यार्थीको हकितका निम्ति हामी निरन्तर लडिरहेका छौँ। पक्कै पनि हामी मैले फेरि भन्दैछु कि हामी रचनात्मक ढङ्गबाट हामीले आवाज उठाउने हो। जुन यो हामीले चाहिँ यो झाडु किनेर अर्थात् केही पनि गरेर हामीले देखावटी रूपमा चाहिँ नि जुन बढार्ने त्यो गरेका छौँ नि, अनि फोटा हाल्ने, यो सबै गलत हो। हामीले के गर्नुपर्छ, आवाज उठाउनु पर्छ र त्यो गर्ने निकायले बाध्य भएर गर्नुपर्दछ। हामीले त्यहाँ एक ट्र्याक्टर चाहिँ खाल्टो पुरेर हुन्छ महेन्द्र पार्कमा, बुटोलमा, चौरामा, आज चाहिँ मेरो हैसियतले अथवा चाहिँ केही साथीहरू मिलेर त्यो खाल्टो पुर्न सकिहाल्छ। के हाम्रो काम हो त्यो? हामीले खबरदारी गर्नुपर्छ। त्यो गर्ने निकाय को हो, त्यो कसले गर्नुपर्ने हो, त्यो गर्नुपर्ने आधिकारिक निकाय को भने त्यसका ढोकामा पुगेर चाहिँ हामीले आवाज उठाउनु पर्दछ, खबरदारी गर्नुपर्दछ। हामी निकै उत्तरार्धमा छौँ। एकदम छोटकरीमा, यदि युवा राजनीतिमा आउँदै गर्दा उमेर समूहलाई हदबन्दी राखेर यदि चुनावमा जानु पर्यो भने तपाईँले मुक्ति सरले साजनजीलाई सपोर्ट गर्नुहुन्छ कि गर्नु हुँदैन? छोटकरीमा गर्नुहुन्छ या हुँदैन? जस्तो यदि उहाँसँग कम्पिटिटर यदि उमेर समूहको हिसाबले 50 भन्दा माथिको हुनुभयो भने हजुरले उहाँलाई सपोर्ट गर्नुहुन्छ कि गर्नुहुन्न? उहाँको प्रतिद्वन्दी यदि उहाँ भइरहेको अवस्थामा जस्तो उहाँ उमेर पार्टीगत नजाउँ, यसलाई व्यक्ति विशेषमा जाउँ, युवाले देशको नेतृत्व गर्न नपाइरहेको अवस्थामा यदि युवा नेतृत्वको निम्ति अगाडि बढ्छ भने यदि साजनजीसँग अर्को उमेर समूहमा धेरै डिफ्रेन्ट ग्याप भएको अर्को नेतासँगै लड्दै हुनुहुन्छ भने युवा भएको नाताले तपाईँले उहाँलाई सपोर्ट गर्नुहुन्छ कि हुँदैन? यसमा के हुन्छ भने एकदम सठिक साजनजीले स्पष्ट रूपमा उहाँले सबैभन्दा के भूमिका देखिनुपर्छ भने जस्तो हरेक कुरामा राजनीतिक रूपमा चाहिँ नि व्याख्या र विश्लेषण होइन कि उहाँबाट यदि यो देश सम्पन्न हुँदैछ, समृद्ध हुँदैछ भन्ने ग्यारेन्टी हुन्छ भने म सहयोग गर्छु। तर नेपाली राजनीति जुन किसिमको आजको राजनीति चलेको छ नि, सुकुम्बाजीका सेता पूर्जा बाँडेर भोट माग्ने,
म यो गर्छु भने ठुला ठुला चाहिँ सपना बाँड्ने अनि त्यसपछि आज मैले देखिरहेको चाहिँ यही ठाउँमा 25 वर्ष राजनीति गरेँ 5 वटा त चुनाव भयो 5-6 वटा होइन तर म आज पनि त्यही देखेर यस्तो प्रकृतिबाट सहयोग गर्न मानौँ न उहाँबाट हाम्रो देखियो कि त्यो प्रवृत्तिबाट चाहिँ मैले सहयोग गर्न सक्दैन तर मेरो एउटा कुरा के छ भने प्रष्ट रूपमा यो सधैँभरि सार्वजनिक हुने र तपाईसित कैद हुने कुरा हो यो आज म बोलेको कुरा म फेरि पनि कालान्तरका निम्ति पनि म के भन्न चाहन्छु भने यो देश बनाउनका निम्ति मेडिकल कलेज बनाउनको निम्ति जस्तो अहिले यो चाहिँ नि समाजमा जति पनि विकृति विसङ्गतिहरू छन् ती विसङ्गतिका निम्ति चाहिँ मै नेतृत्व गर्नुपर्दछ अथवा त्यो ठाउँमा मै जानुपर्छ भन्ने छैन एकदम नेपाल समृद्ध हुनुपर्छ नेपाल सम्पन्न हुनुपर्छ र नेपालका संस्कार सहितको समृद्ध नेपाल त्यो उहाँबाट हुन्छ भन्ने ग्यारेन्टी हुनुपर्दछ तर आज म उहाँको भर्टिक्स लिन चाहे अब साजन सर यदि त्यही क्याटेगोरीमा यदि साँच्चीकै उहाँ र 50 नागेको उम्मेदवार यदि आउनुभयो भने युथको एज क्राइटेरिया राखेर नेतृत्वमा आउनुभयो र उहाँसँगै लड्दै हुनुहुन्छ भने चाहिँ तपाईँले उहाँलाई सपोर्ट गर्ने कि नगर्ने राजनीतिक हिसाब राजनीतिक एकछिन म राजनीतिलाई परै राखेर सोधेको छु अब तपाईँले हामीलाई राजनीतिक एउटा आस्थाको त्यो दुईटा चाहिँ फरक सङ्गठनको हिसाबले हामीलाई अगाडि नै तपाईँले इन्ट्रोडक्सन गराइसके पछाडि म राजनीतिबाट म टाढिन त मिल्दैन अहिले तैपनि तपाईँको प्रश्नलाई मैले तपाईँको प्रश्नलाई तपाईँ उत्तर दिन पर्दा मैले मुक्ति दाई हामीभन्दा सिनियर लिडर हो उहाँले मैले भन्दा उहाँले धेरै भोटो फटालिसक्नु भएको छ मभन्दा उहाँले धेरै कुराहरू अनुभव पनि दिइसक्नु भएको छ यदि मुक्ति जीले उहाँले गरेका काम जनतालाई चाहिँ राम्रो लाग्यो यदि उहाँले गरेका काम सोसाइटीलाई राम्रो लाग्यो यदि उहाँले गरेका काम युवा विद्यार्थी प्रशंसक छन् भने म एक्लैले उहाँको विरोध गर्न सक्दैन गर्नुहुन्छ या गर्नुहुन्न सपोर्ट त्यो म गरेँ म आफै त्यसको मलाई जनताले मलाई चाहिँ युवा विद्यार्थीले आफै प्रश्न गर्छन् नि एज अ उहाँले राम्रो काम गर्नुभयो भने त म उहाँलाई मुक्तिजीलाई मैले सपोर्ट गर्ने भन्दा पनि उहाँको कामलाई मैले सपोर्ट गर्ने हो किन उहाँले गर्नुभएको राम्रो कामले त जनता लाभान्वित हुन्छ पछाडि त त्यही नै हो प्रसङ्गहरू उहाँले गरेका कामहरू हजुरले गरेका कामहरू नै आउने हुन् पछाडिपट्टि चाहिँ तर आजको हामी समयको निकै उत्तरार्धमा छौँ यहाँहरूको लागि यो समय जुराइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद अलराइट दर्शकवृन्द आज हामीसँग प्रत्यक्ष संवादमा उपस्थित भएर हामीसँग धेरै कुराकानीहरू जोड्ने मौका पाएका छौँ मैले अन्त्यमा एउटा मात्रै शब्द भन्न चाहन्छु कुनै पनि राजनीतिक दल विशेषको कुराकानी नभई यदि साँच्चीकै युवा नेतृत्वमा आउन चाहन्छ भने तपाईँ हामीले युथलाई सपोर्ट गरौँ न कि राजनीतिक झन्डा बोकेर हामी नेतृत्व गर्न नसक्ने वर्गलाई माथि नउठाउँ हामीले गर्नुपर्ने मुख्य काम भनेको यदि युथहरू साँच्चीकै नेतृत्वमा पुर्याउनु जरुरी छ देशको स्थिति हेर्दाखेरि भने हामी युथहरू आउँदै हुनुहुन्छ भने उहाँहरूलाई मिसन र भिजनका साथ अगाडि निम्त्याएर उहाँहरूलाई अगाडि सार्नु जरुरी छ यही भन्न चाहन्छु हेलो नेपाल हेरेर सम्पूर्ण साथ दिनुभयो यहाँहरूलाई धन्यवाद आजको कार्यक्रमबाट बिदा दिनुहोस् नमस्कार नमस्ते